नमस्कार एपी टक टाइममा स्वागत छ म निराजन भण्डारी आजको एपी एपिटक टाइममा हामी संसद विघटन भइसकेपछिको पछिल्लो राजनीतिक घटनाक्रम र नागरिक समाजको भूमिकाको विषयमा कुराकानी गर्दैछौँ यस विषयमा कुराकानी गर्न आज हामीसँग हुनुहुन्छ मानव अधिकार तथा शान्ति समाजका संस्थापक सभापति कृष्ण पहाडी स्वागत छ पहाडी सर यहाँलाई हस् नमस्कार धन्यवाद आराम सन्चे हुनुहुन्छ यस्तै छ <laughs> अब हामी कुराकानीलाई अगाडि बढाउँ हजुर अकस्मात संसद विघटनको जुन समाचार आयो त्यसपछि राजनैतिक गर्मी एकाएक बढेको छ पुष महिनामा होइन कतिले सोचेका अलिअलि थिए अनुमान लगाएका थिए यो प्रकारको घटना पनि हुनसक्छ भनेर कतिपयले संविधानमा लेख्दै नलेखेको कुरा त होला भनेर सोचेका पनि थिएनन् धेरैजसोले तपाईँले सम्भवतः हाम्रै टेलिभिजनमा पनि ओली सरकारले संसद विघटन पनि गर्न सक्छ भनेर एक डेढ वर्ष अगाडि पनि त्यो प्रसङ्गवच कुरा उठाउनु भएको थियो होइन त्यो कुरा अहिले आएर देखिएको छ यसपछिको यो राजनैतिक घटनाक्रम जुन अब सडक तात्न थालेको छ विदेशीको चासोहरू बढ्न थालेका छन् उनीहरूको आगमन बढेको छ पक्ष विपक्ष त्यो पनि धेरैवटा गुट उपगुट त्यो जुन देखिएको छ यो परिदृश्यलाई चाहिँ कसरी हेरिरहनु भएको छ तपाईँले पहिला कुरा त उन्सट्ठी सालमा जब संसद विघटन भएको थियो मलाई सम्झना छ त्यो बेलाको नेकपा एमाले सिंहदरबारस्थित संसदीय दलको कार्यालयमा त्योभन्दा अगाडि एउटा छलफल बोलाएको थियो शम्भू थापाजीले चाहिँ वरिष्ठ अधिवक्ता प्रष्ट भन्नुभएको थियो हेर है संसद विघटन हुनसक्छ भन्ने अघि मैले पनि त्यो बेलामा शेरबहादुरजीले संसद विघटन गर्दै हुनुहुन्छ है भन्ने कुरा बोलेको थिएँ पछि त्यो उहाँहरूले गर्नु हो मैले सानो जानकारी दिएको दुई हजार छैसठी सालमा जुन राष्ट्रपति प्रकरण भयो तत्कालीन प्रधान सेनापति प्रकरणमा यो दुर्घटना हुँदैछ है भनेर मैले चाहिँ भनेको थिएँ यद्यपि त्यसपछि हाम्रो आफ्नो आफ्नो स्ट्यान्ड थिए तर यो दुर्घटना हुँदैछ भनेको थिएँ भने मैले लेखेको पनि थिएँ पछिल्लो चरणमा तपाईँले सोध्नु भएको थियो कि लोकतन्त्रलाई कोबाट खतरा छ भन्दा कुशासनबाट र यो सरकारको स्वेच्छाचारिताबाट भनेर मैले पटक पटक भने ओलीजी सत्तारूढ भएको तिन महिनापछि नै म गिरफ्तार भएको थिएँ जुलुस प्रदर्शनबाट किनभने लक्षण मैले राम्रो देखेको थिइनँ र मैले के भनेको थिएँ भने म यहाँ यो कुरा आउन चाहन्छु नागरिक समाज भनेको त क्रिटिकल नै हुन्छ विपक्षकै काम गर्छ कतिपय अवस्थामा विपक्ष देश त नाबुद भएर गयो हगि अब यो पुरानोमा हामीले के भनेको थियौँ कता भनेको थियौँ भन्ने कुरा भन्नुभन्दा आज म भन्छु संविधानमै नभएको धारा टेकेर जस्तो मैले विघटन गर्दै हुनुहुन्छ है उहाँले उहाँले शङ्की हुनुहुन्छ भनेर भन्दाखेरि कतिपयले के भने प्राप्त मेजोरिटी भएकोले अब भविष्यमा पनि संविधान उल्लङ्घन गर्ने थुप्रै कदम चाल्दै हुनुहुन्छ पहिलो त चालिसक्नु जस्तो संविधानले प्रतिनिधि सभामा हारेको व्यक्तिलाई मन्त्री हुने परिकल्पना गरेको छैन तर उहाँले त प्रदेश सभामै हारेकालाई पनि सायद मन्त्री बनाइसक्नुभयो कुनै संसदमा नभएको राष्ट्रिय सभामै नभएकोलाई मन्त्री बनाइसक्नुभयो काम चलाऊ सरकारले दुई तिहाईले जिते जस्तो चाहिँ निर्णय गरेर फुर्ती लाउन थालिसक्नुभयो भनेपछि उहाँमाथि लगाम लागेन र चाँडोभन्दा चाँडो अदालतबाट यसको निकास आएन भने त उहाँले कति उधुम मचाउनुहुन्छ र त्यसको मूल्य कसले तिर्नुपर्छ परिणाम के के हुन्छ त्यो हेर्दै जानुपर्छ लक्ष्य ठिक छैन अब तपाईँ लगायत सबैले जसले संविधानको पालना गर्छन् संविधानलाई अक्षरस पालना गर्छन् यो कदम गैर संवैधानिक हो संसद दिउँतिनु पर्छ अझ कतिपय राजनीतिक नेताहरूले त संसद जिउँदैछ अहिले अब सभामुखले बोलाउँदा हुन्छ भन्ने प्रकारको अभिव्यक्ति रहनु भएको छ तर समग्रमा हेर्दाखेरि त त्यस्तो अवस्था त पटक्कै देखिन्न सरकारका मन्त्रीहरू स्वयं प्रधानमन्त्री ओलीले र उहाँका मन्त्रीहरूले यो परिस्थितिको उपज हो र जतिखेर संसद विघटन भयो त्यो विघटन हुँदाखेरि संवैधानिक थियो यो सरकार होइन संवैधानिक सरकारले गरेको कलम हो यो र यो काम चलाउ सरकार पनि होइन मन्त्रीमण्डल विस्तारको पनि गर्न पाइन्छ भन्ने प्रकारको अभिव्यक्ति दिएर त्यो प्रकारको वास्तविकतामा पनि देखिरहेपछि त तपाईँले भन्नुभयो जस्तो भयावह अवस्था त आउन सक्छ त्यसलाई टार्ने कसरी त अब हेर्नुहोस् पहिला त म भनौँ म चाहिँ आणमिक अस्त्र विरुद्धको अभियानमा थिएँ बयालिसवटा एकचालिसवटा जुलुस हामीले गरौँ शान्ति समाजको तर्फबाट दस डिसेम्बरमा अचानक हामी यो प्रतिगमन विरुद्धको आन्दोलनमा होमियौँ पहिला मैले भनिहालेँ छ गते मेरो गिरफ्तारी नै भयो सिंहदरबार अगाडिबाट हामी सत्यको पक्षमा स्वाभिमानको पक्षमा स्वार्थरहित हिसाबले हामीले बोल्ने र गर्ने हो, नहीं। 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 मा, हो। जब अति गर्नुभयो निषेधित क्षेत्रमा गएर हामीले प्रदर्शन गरेको र हामीलाई पक्राउ गर्नुभयो साढे तिन घन्टामा छोड्नुभयो हाम्रो गिरफ्तारीको क्रम सुरु भयो जसरी एकसट्ठी साल माघमा तत्कालीन राजा ज्ञानेन्द्रको कदम पछि हामी सडकमा जाने भन्दाखेरि हामीलाई घरबाटै र पछि जुलुसबाट हाम्रो साथीहरूलाई पक्राउ गरिएको थियो म आउन चाहन्छु किन असंवैधानिक हो भन्ने कुरा हामीले भन्यौँ असंवैधानिक अब अब चाहिँ दोस्रो चाहिँ अलोकतान्त्रिक र स्वेच्छाचारी भनेका छौँ हामीले त्यसमा तिनवटा कुरा म तपाईँलाई दिन चाहन्छु एक विगतका विकृति विसङ्गतिहरूबाट पाठ सिक्दै यो संविधानले के परिकल्पना गर्यो भने संसद विघटनको कल्पनै गरेन र प्रधानमन्त्री कसरी नियुक्ति हुन्छ संवैधानिक प्रावधानमा भन्नुहुन्छ भने चुनाव भएपछि प्रतिनिधि सभाको बहुमत प्राप्त दलको संसद दलको नेतालाई पहिलो प्रावधान दोस्रो त्यो भएन भने दुई वा दुईभन्दा बढी दल मिलेको बहुमत प्राप्त नेतालाई त्यो पनि भएन भने लार्जेस्ट सबभन्दा ठुलो दलको अल्पमतमा भए पनि नेतालाई विश्वासको ने मत र उसले प्रमाणित गर्नुपर्छ त्यो पनि भएन भने राष्ट्रपतिलाई अलिकति स्वाभिवेकीय अधिकार त्यहाँ दिएको छ संसदमा विश्वास मत प्राप्त गर्न सक्ने लागेको नेतालाई भन्ने सायद प्रावधान यो चारवटा प्रावधानमा पनि खरो उत्रिन नसकेपछि यदि प्रधानमन्त्री गठनमा गाँठो पर्यो भने प्रधानमन्त्री गठनमा मन्त्रीमण्डल गठनमा मतलब सरकारको चयनमा चाहिँ यो गाँठो प्रधानमन्त्री नियुक्तिमा गाँठो पर्यो भने मात्रै एक्सेप्सनल सर्कम भन्छ अघि त्यो परिस्थितिमा मात्रै सरकारको सिफारिसमा प्रतिनिधि सभा पुनर्ग के अरे विघटनको सिफारिस गर्ने हो अब अहिले सरकार विद्यमान थियो होइन त्यसकारण असंवैधानिक किन हो यो लामो कुरामा नजाउँ असंवैधानिक किन हो भने संविधानको क ख ग पढेको मान्छेले पनि त्यो बुझेको छ र न्यायालयको बारेमा म यति मात्रै भन्छु उहाँहरूले न्यायाधीशले हरेक न्यायाधीशले कुनै पनि फैसला गर्दाखेरि उहाँहरूको आफ्नो योग्यताको पनि परीक्षण भइरहेको हुन्छ यहाँ योग्यताको होइन विवेकको पनि परीक्षण हुँदैछ केही मुलुकहरूमा संसारका समृद्ध लोकतन्त्र भनिन्छमा त अविश्वास प्रस्तावमा फेल भएपछि अथवा हारेपछि पनि म चाहिँ जनतामा जान पाउँछु भन्ने प्रावधान छ होला तर नेपालको सन्दर्भमा पहिला के थियो छोड्नुहोस् क्लियर छ अहिलेको सन्दर्भमा संसद विघटन हुन सक्दैन संसद विहीन परिकल्पना गरेको छैन पाँच वर्ष आयु नै तोकेको छ भनेपछि कुन धारा टेकेर गर्नुभयो कति गर्नुभयो अदालतले फैसला त गर्ला तर अदालतले के हो भने उहाँहरू पनि डेरा बसे जस्तो मात्रै हो न्यायाधीशहरू डेरा छोडेर जाँदाखेरि त्यो घरमा कति फोहोर गर्नुभयो भन्ने अभिलेख अभिलेक्तहरूले राख्छन् त्यसकारण अब संसद पुनर्स्थापना भएपछि हुने विकृतिका कुरा आफ्ना ठाउँमा छन् त्यो नहुँदा पनि अर्को अप्ठ्यारो त्यति छ म त्यसतर्फ जान चाहन्न म यति मात्रै निवेदन गर्न चाहन्छु यो असंवैधानिक हो शत प्रतिशत okay? कि यसलाई केही कसी लाउनु पर्दैन तर अब सर्वोच्चमा पनि केही कुराहरू शङ्काका घेराहरूमा औँला ठाउने ठाउँ दिनु हुँदैन न्यायमूर्तिहरूले त्यो ठुरु भयो पहिलो कुरा त कसरी सुरु भयो भने चाहिँ यसलाई बृहत्तर बेन्चमा जस्तो बाहन्न सालमा चाहिँ सायद बाहन्न सालमा हुनुपर्छ मनमोहनजीले विघटनको अधिकारीज्यूले सिफारिस गरेपछि त्यो सरकारले एघारजनाको बेन्चले हेरेको थियो आठ दिनको फैसला भएको थियो विश्वनाथजीको नेतृत्वमा प्रधान न्यायाधीश मैले मैले सम्झेनसम्म म अलिकति वार्धक्यका कारणले मैले बिर्सेँ भने तपाईँले सम्झाउनु होला त्रुटि भयो भने यसलाई बृहत्तर संवैधानिक इजलासमा पनि बृहत्तर बेन्चमा लानु पर्थ्यो जति सक्दो सिनियर न्यायाधीव न्यायाधीश पन्ध्र एघार जति सक्दो विवाद कम हुन्थ्यो विवेकको अत्याधिक परीक्षण हुन्थ्यो मेनिपुलेट गरेर पनि ठुलो घेरामा चाहिँ म्यानिपुलेट गर्न सक्दैन थिए यसलाई उहाँले सानो घेरामा पाँचमा राख्नुभयो पाँचमा पनि के भने वरिष्ठतमको मापदण्डलाई मिसेर उहाँले कनिष्ठ न्यायाधीशहरूलाई राख्नुभयो यसले गर्दा औँला उठाउनेहरूलाई ठाउँ भयो भने न्यायालयको बारेमा म यति मात्रै भन्छु अघि यो प्रतिनिधि सभा विघटनको फैसला सदर गर्यो भने इन केस भन्नुहोस् एउटा अवस्थामा मात्रै सदर हुन्छ अरू हुँदैन यो संविधान असफल बनाउने प्रतिगमनलाई बिहुताउने र रा, पुरानो राजतन्त्रसँग पूर्व राजा ज्ञानेन्द्रसँग गठबन्धन रहेछ न्यायालयका मान्छेको भने मात्रै यो बिउ मतलब के भने सदर हुन्छ प्रतिनिधि सभा सा, मर्छ नभए यो बिउतिन्छ यो दुइटामा देशले कुन कोष लिन्छ देशलाई गृहयुद्धमा धकेल्नु भएको छ खड्ग प्रसाद ओलीजीले अब फेरि भनौँ यो अवैधानिक किन हो भनेर भन्दाखेरि असंवैधानिकपछि पहिला त अलोकतान्त्रिक किन हो भन्दाखेरि खड्ग प्रसादजीको सबैभन्दा ठुलो अपराधको बकपत्र आएको छ तपाईँले पढ्नुभयो पढ्नु भएन पन्ध्र ठाउँमा आइसक्यो पटक उहाँले गौरव साथ उहाँ बोल्नुहुन्छ बडो घबन्डका साथ के भन्दै हुनुहुन्छ भने पार्टीको किचलोको कारणले गर्दा मैले गर संसद विघटन काम गर्न नपाएर होइन पार्टीको पार्टीको किचलोको कारणले संसद विघटन गरेर संसारको सबैभन्दा ठुलो अपराधी हो महाअपराधी हो मेरो पार्टीमा किचलो भयो मैले संसद गर विघटन गर्ने भन्दा त्यो अभिलेख नेपालमा चाहिँ अधिनायकवाद लोकतन्त्रको सबैभन्दा ठुलो भिलेन हो भने त्यो पार्टीको किचलोले संसद विघटन गरे भन्ने हो भने उहाँका मतियारहरू के भन्दै हुनुहुन्छ आज संयम घुमाउनु भएको छ संयम घुमाउने मान्छेको बारेमा धेरै तर्क नगरौँ तर उहाँहरूले के भन्न थाल्नुभयो भने पार्टी र संसदमा काम गर्न नपाएपछि संसदमा कहाँ काम गर्न पाउनु भएको छैन संसदमा परीक्षण कहाँ भएको छ संसदले कहाँ बाधा व्यवधान गरेको छ भनेर भन्दाखेरि अब कुरो आउँ अवैधानिक क्रम सुरु भयो स्वेच्छाचारी यो कदमबाट असंवैधानिक अलोकतान्त्रिक स्वेच्छाचारी गतिविधिबाट के भयो भने खड्ग प्रसादजीको सनक र विद्यादेवी भण्डारी राष्ट्रपति महोदयाको सुराकी प्रवृत्ति सुराकी प्रवृत्ति किनभने त्रियासीजना नेकपाका सांसदहरू त विशेष अधिवेशन बोलाउन भनेर गएका हो नि त दर्दै गर्नु भएन नि त त्यो सुराकी कहाँ गर्नुभयो बालुवाटाहरूमा सबै पठाइदिनु भयो कपीहरू चाहिँ यो दुईवटा प्रवृत्तिको आशंका के भयो भने पावरको भोग जस्तो दुई दुईपटकदेखि सायद राष्ट्रपति उठ्न पाइँदैन भनिदिएको छ यो संविधानमा अब राष्ट्रपति सिद्धिएपछि के खाने त भन्दाखेरि सम्भावना छैनन् भनेपछि सङ्कटकाल लगाएर होस् अथवा अव्यवस्था सिर्जना गरेर होस् अथवा देशलाई गृह युद्धमा धकेलेर होस् खाइराख्ने भने खड्ग प्रसादजीको कुरो पार्टीमा अल्पमतमा परेपछि पार पार जगतले बुझेको सत्य एक तिहाई र दुई तिहाईमा विभाजित भएपछि र संसदमा पनि अल्पमतमा पर्ने हाम्रो संसदीय दलमा अल्पमतमा पर्ने पार पार भएपछि पार उहाँले पार्टीमा पनि ला तान्नुभयो संसदलाई पनि ला तान्नुभयो भनेपछि फेरि म दोहोऱ्याउँछु हेर्नुहोस् एउटा मान्छेले संयम गुमायो भनेर देशको होल न्यायालय समयम गुमाउन मिल्छ कि त न्यायालयमा ढेरामा बसेका मान्छेले समग्र न्यायालयलाई कलङ्कित बनाउने गरी फैसला गर्न मिल्छ कि मिल्दैन मिल्छ भने न्यायका नौ सिंह हुन्छन् भनिन्छ हो कहिलेकाहीँ एउटा सिङलाई टेकेर पनि एक हाततिर लान्छन् नौवटा मात्रै तर यहाँ कुनै पनि टेक्ने सिङ छैन अब टेक्ने सिङ एउटै छ जस्तो वैदेशिक हस्तक्षेपको क्रम तीव्र भयो यो राजनीतिक रिक्ततापछि त्यही त यही यहीँनिर म आउन चाहन्छु प्रधानमन्त्रीले संसद विघटन गरेको यो कदमको विषयमा तपाईँले व्याख्या गरिहाल्नुभयो त्यो आफ्नो ठाउँमा छ अब प्रधानमन्त्रीले त्यो पार्टीको किचलो मिलाउन नसकेर यत्रो ठुलो कदम चाल्नु भएको छ कारण यही हो कि यसको ब्याकमा केही कारण जस्तो अघि नै तपाईँले राज संस्थासँग कुम जोडेर त्यहाँ त्यहाँ चाहिँ मिल्न सक्ने सम्भावना तिर पनि सङ्केत गर्नुभएको छ विदेशीहरूको चलखेल त्यत्तिकै बढ्या छ होइन चाइने चाइनाका कम्युनिस्ट नेताहरू आएर यहाँ अब खुलम खुला सबैलाई भेटेर आफ्नो कुरा राखिरहेका छन् यसको मतलब प्रधानमन्त्रीले अथवा प्रधानमन्त्रीका कार्यकर्ताले अहिले भनिरहेको कुरा र भित्री चुरो कुरा एउटै होला कि अलिकति भित्री कुरो पाटो अर्कै छ यो कदमको पछाडि हेर्नुहोस् पहिला त यो सैद्धान्तिक मेल नै थिएन मैले आज एउटा कुरा भन्नुपर्छ हिजो सा। एउटा साप्ताहिकलाई पनि मैले अन्तर्वार्तामा भनेको थिएँ पहिलो कुरा त के भने बाहन्न सालमा जब माओवादी हिंसात्मक जनयुद्ध सुरु भयो म चाहिँ चुप बसिनँ म रोल्पा रुकुम सल्यान जाजरकोट कोड चौवन्न सालदेखि नै म पटक पटक गएँ अनुसन्धान भ्रमणको लागि शान्ति समाजको तर्फबाट यसको चुरो के हो त यो कहाँ गएर विश्राम लिन सक्छ हाम्रो पनि एउटा स्वार्थ थियो कि लोकतान्त्रिक गणतन्त्रमा मुलुकलाई लाने त्यसमा हामीले रिसर्चमा ज्यादा जोड दियौँ पटक पटक म गोएँ रोल्पाको मैले यद्यपि भने हिंसाले चाहिँ काहीँ पनि पुर्याउँदैन हिंसाको कुनै भविष्य हुँदैन मैले हिंसाको विरोधै गरेर त्यहाँ आफ्नो मतहरू राखेको थिएँ तर मैले धेरै कुरा के देखेँ जुन प्रकाशमा ल्याउन मिल्दैन थियो त्यो बेला भने माओवादी हिंसालाई दमन गर्ने नाममा सिद्ध्याउने नाममा पछै त उन्साठी सालपछि अठाउन्न सालपछि सङ्कटकाल आएपछि सेनासँग या सुरक्षा निकायसँग मिलेर कतिपयको भाषामा सुराकी गर्ने मान्छेहरू पनि नेकपा एमाले भित्र थिए ती मानिसहरू कोसँग गुण लायो कोमा लिपिबद्ध भयो अथवा कोसमा चाहिँ एकीकृत एक भयो भन्दा खड्ग प्रसादजीको नेतृत्वमा भने काङ्ग्रेस र एमाले नै प्रधान शत्रु हो यिनीहरूलाई मार्नुपर्छ भन्ने माओवादीभित्रको जुन उग्रवादी तबका थियो त्यो शान्ति प्रक्रियामा आएर सत्ताको भोग गरेपछि पनि कहाँ गयो त एमालेबाट चोइटेर त्यो चाहिँ विद्रोहको धार समात््दै भन्दा हिंसात्मक मार्गमा मार्ग अहिले चोइटेर बाहिर गयो दुइटै हेर्नुहोस् एमाले भित्रको सुराकी प्रवृत्ति माओवादीलाई सिद्ध्याउनुपर्छ सेना प्रहरीसँगै मिलेर भन्ने प्रवृत्ति थियो खड्ग प्रसादमा गुण लगाएको थियो यतातिर माओवादीभित्र पनि काङ्ग्रेस एमाले नै वर्ग वर्गशत्रु हुन् मार्नुपर्छ सिद्ध्याउनुपर्छ भन्ने थियो त्यो अहिले हिंसाकै मार्ग अवलम्बन गरेर बाहिरिएको छ अघि त एमाले भित्रको त्यो प्रवृत्ति अहिले यो संसद विघटनमा खड्ग प्रसादजीको तीव्र वकालत गरेर हिँडेको छ त्यो चाहिँ कुरा हामीले भन्नुपर्छ र जुन हिंसाको पसल थापेर बस्नु भएको छ अहिले जो माओवादीबाट चोइटिएर गएको त्यो समूहमा चाहिँ अब ग्राहक बढाउने काम चाहिँ खड्ग प्रसादजीले गरिदिनु भयो यता हान पाएनन् भने पुरानो माओवादी तबकाको यहाँभित्रको तब्का पनि त्यता जाने सम्भावना छ मतलब यो प्रकारको राजनीतिक घटनाक्रमले हिंसात्मक राजनीतिको अगुवाई गर्ने भनेर समूहलाई मिल्छ अथवा त्यो सत्य हुन्छ भन्नु त्यति मात्र होइन हिजो हामीले द्वन्द बढ्दै जाँदा दुईवटा सत्ताको अभ्यास पनि हामीले देख्यौँ ग्रामीण क्षेत्रमा केन्द्रीय तहमा अभ्यास भनेको कसैले गरे यद्यपि हामीले मान्यता दिएको थिएन दुईवटा अदालतका कुराहरू पनि देख्यौँ कङ्गारु कोर्ट बन भनेर भनिन्थ्यो जन अदालत भनिन्थ्यो जुन चाहिँ विवेकहीन थियो हि जुन न्यायको कसीमा कुनै खरो हुन्थ्यो अवैधानिक नै थियो आज आएर न्यायालयले खुट्टा कमायो कुनै दबावमा आयो र चाहिँ असंवैधानिक कृत्यलाई संवैधानिक हो भनेर रातलाई नै दिन भन्न थाल्यो भने त्यस्तै कङ्गारूकोट या जन अदालत चाहिँ बौरिने र तिनीहरूको महत्त्व बढ्न सक्ने तिनीहरूको प्रभाव बढ्न सक्ने ठुलो खतरा पनि नेपालमा छ हेर्नुहोस् फेरि म तपाईँलाई सुनाउँछु वैदेशिक हस्तक्षेपको कुरो हो रह प्रमुखको यहाँ भिजिट भयो हो त्यसपछि चिनिया उपमन्त्रीको नेतृत्वमा अहिले एउटा टोली काठमाडौँमा छ संवैधानिक राजनीतिक रिक्तता हुने बित्तिकै जननिर्वाचित निकायको हत्या हुने बित्तिकै म बध पनि भन्दिनँ खड्का प्रसादजीका मान्छेहरूलाई लाग्ला यो वध गरेँ भने वध होइन यो हिंसा यो चाहिँ हत्या हो संसदको जुन हत्या गरे यो जीवित पनि छैन मृत पनि छैन यो कोमामा छ अदालतको निर्णयबाट यो बौरिन सक्छ बौरिन्छ भ बौरेन के कारणले बौरिँदैन भने यदि संविधानै फेल गर्नु छ राजतन्त्रलाई ल्याउनैमा तियार छन् अदालतमा भने यो चाहिँ सदर हुन्छ विघटनको निर्णय मैले पटक पटक भने तर एउटा ग्राउन्ड छ नि त्यसो भयो भने पनि वैशाखसम्म पर्खिनुपर्छ नेताहरूले बैशाखमा चुनाव गर्न त खड्ग प्रसादजीको नियत छैन जुन अवैधानिक कृत्य अहिले सत्तामा बसेर गरिरहनु भएको छ काम चलाउ सरकारले त्यो भनेको लामो समय खाने हो अब अवैधानिक सुरु हो भने वैशाखमा उहाँले चुनाव गर्नु भएन भने प्रतिनिधि सभा प्रतिनिधिसम्म पर्छ अदालतले बौराएन भने पनि म आज प्रश्न भन्छु निकासको कुरामा वैशाखसम्म चाहिँ पर्खिनुपर्छ ल चुनाव गर्नुहोस् भन्नुपर्छ यदि अदालतले यो बौराएन भने पुनर्स्थापना गरेन भने हगी अवैधानिक छ असंवैधानिक छ भनेन भने वैशाखसम्म हेर्नुहोस् चुनाव त गर्नु न स्वत यो बौरििन सक्छ कुन विधिबाट यो बौरिन्छ तर प्रिय र अप्रिय कुन विधिबाट बौरिन्छ त्यसकारण त्यसले गलत प्रिसिडेन्स पनि उदाहरण स्थापना हुन सक्छ बैशाख पछि पनि यो पुनर्स्थापना हुने अथवा तपाईँले भने जस्तो चुनाव भएन भनेदेखि संसद फेरि स्थापित हुने त्यो त्यो आधार अथवा त्यसको बाटो के हो त त्यो त बाटो सबै बन्द पहिला त अदालतको पर्ख्यौँ अदालतको पर्ख्यौँ अहिले अनावश्यक शङ्का पनि नगरौँ अदालत स्वयंले पनि अनावश्यक शङ्का गरे ग्राउन्ड नदियोस् मतलब तपाईँले अदालतलाई सम्मानपूर्वक शब्द प्रयोग गर्दै जुन प्रकारको शङ्का पनि व्यक्त गर्नुभएको छ यसको मतलब अदालतले संसद विघटनलाई गर सदर गरिदियो भने राज संस्था फर्किने सम्भावना धेरै छ भन्न खोज्नुभयो तपाईँ होइन अदालतभित्रका केही सानो घेरामा केही मानिसहरू मा? के विवादास्पद फैसला आपत्तिजनक फैसलामा संलग्न छन् तिनीहरू यो प्रक्रियामा पनि सामेल हुन आइपुगे भने अदालतभित्रको पनि बिस एक्काइसजना अठारजनाको जमातमा दुईजना तिनजना मान्छेले यसलाई प्रभाव गरेर गर्न खोजे भने कुरा के देखिन्छ भने राज संस्था त पुनर्स्थापना हुँदैन अघि तर गर्न चाहने तब्काहरूको त्यहाँ ठुलो पेरिट्रेसन रहेछ भन्ने कुरा प्रमाणित हुन्छ फेरि आजै आपत्ति जनाउने अथवा यो कुरा भन्ने मलाई इच्छा थिएन तर म भन्दको लागि किन बाध्य भएँ भने म भएको भए के गर्थेँ भन्दाखेरि म ठुलो घेरामा लान्थेँ सर्वोच्चभित्रको वरिष्ठतम न्यायाधीशहरू जति पनि छन् संवैधानिक इजलासमा या बेन्चमा राख्न सक्ने सायद पन्ध्रजना एघारजना जति हो उनीहरूको जिम्मामा राखिदियो भने यो चाहिँ दबाब दिने म्यानिपुलेट गर्नेले पनि सबैलाई म्यानिपुलेट गर्न सक्दैनथे अघि र हेरे विवेक सम्मत भयो भन्ने कुरा हुन्थ्यो अघि दोस्रो कुरो मैले भने नि प्रधानमन्त्रीहरूले संसद विघटन गर्न सक्छन् फ्रेस म्यान्डेटमा जान सक्छन् त्यो लोकतान्त्रिकै कदम हो जनतामा जाने भन्ने अलोकतान्त्रिक होइन तर नेपालको संविधानले चाहिँ निषेध नै गरेको छ नेपालको संविधानले निषेध गरेका कुराहरू बौरिन थाले पाँचवटा छवटा कुरा हेर्नुहोस् कस्तो डर लाग्दछ पहिलो सत्य हेर्नुहोस् खड्ग प्रसादजीले स्वतन्त्रता विरोधी एक दर्जनभन्दा बढी विधेयक ल्याउनु भयो पहिल्यै दुई तिहाईको हाडमा त्यो के थियो भने यही स्वेच्छाचारिताको अभ्यास थियो दोस्रो हेर्नुहोस् पच्चिसजनाभन्दा बढी मन्त्रीमण्डल बनाउन नसकिने भनेको हुनाले अहिले त्यो चाहिँ कायम छ यो संविधानले के परिकल्पना गर्यो तपाईँले अविश्वासपछि हर्स ट्रेडिङ आउँछ खरिद फरोक्त हुन्छ बदनाम हुन्छ सांसदको आयाराम गयारामहरू बौरिन्छन् भनेर अविश्वास प्रस्ताव ल्याउँदाखेरि नै नेताको ने प्रधानमन्त्रीको क्यान्डिडेट दिनुपर्छ क्या मुख्यमन्त्रीको भन्यो आज एक नम्बर प्रदेशमा हेर्नुहोस् हर्स रेडिङ आयाराम गयराम प्रवृत्ति सुरु भइसक्यो खडक प्रसादजीले बोहराउनु भयो तिन नम्बर विशेष गरेर एक नम्बरको चाहिँ केही कुरा आएको छ अहिले यताउता भन्दै तिन नम्बरमा पनि आयराम गयराम भनेको अहिले यो ग्रुपमा अहिले यो ग्रुपमा भन्ने कुरा भएको छ यो संविधानले परिकल्पना के गर्यो भन्दाखेरि चाहिँ परिकल्पना गरेका कुराहरू चाहिँ संसद विघटन गर्न नपाउने पच्चिसजनाभन्दा मन्त्रीमण्डल गर्न नपाउने हो दुई वर्षसम्म सायद अविश्वास प्रस्ताव ल्याउन नसक्ने स्थिरताको कुरा गर्ने होइन त्यसपछि गएर चाहिँ के भने संवैधानिक परिषदमा पनि छ मध्ये पाँचजना हुनै पर्ने सहमति संस्कृतिलाई जीवित राख्ने त्यो नियुक्तिका धाराहरूमा राष्ट्रिय जनजीवनको स्वीकार्य सर्वमान्य मान्छे हुनुपर्छ भन्ने कुराहरू गर्यो अब यी सबै कुरा भत्किँदै गए त्यसले मैले त बारम्बार भनेको थिएँ वैशाख आठमा विशेष गरेर अन्तिम चरणमा खड्ग प्रसादजीले दुईवटा अध्यादेश दलफोड अध्यादेश र संवैधानिक परिषद तोड मरोड अध्यादेश ल्याएपछि अन्नपूर्ण पोस्टमा मैले लेख्नै लेखेको थिएँ मैले कार्यक्रमहरूमा बोलेको थिएँ युट्युबहरूमा सबै युट्युबहरू टेलिभिजन इन्टरभ्यूहरूमा के प्रतिगमनको प्रारम्भ भयो र जब उहाँले अस्ति फेरि संवैधानिक परिषदको फेरि अध्यादेश ल्याउनुभयो प्रतिगमनले सिढी चढ्यो जब विघटन गर्नुभयो प्रतिगमनको श्रेणी माथि छ भनेपछि आजका मितिमा यो मुलुकमा सबैभन्दा ठुलो प्रतिगमनकारी खड प्रसादजी हो त्यसको संरक्षक विद्यादेवी भण्डारीजी हो र त्यसका कार्यकर्ताहरू सबैभन्दा ठुलो प्रतिगमनका मतियार हुन् त्यो सत्ताको राप र तापमा बोल्दैछन् यद्यपि पुष्पकमल लालजी र माधवनी नेपालजीहरूसँग हाम्रो धेरै कुरामा असहमति हुन सक्छ असहमति होला कतिपय कुरामा तर आजको मितिमा म के भन्दैछु भने उहाँहरू सडकमा आउनुहुन्छ र उहाँहरूलाई पनि भविष्यमा चाहिँ मतलब के भने उग्र र अराजक कृत्य गर्नको लागि यो सत्ताले ग्राउन्ड दिइरहेको छ त्यसैले भिडले निर्देशित गर्नु हुँदैन न्यायालयलाई भिडले राजनीतिलाई चाहिँ मतलब के भने भोटले सत्तालाई चाहिँ सत्ताको निर्वाचन गर्छ मतले तर भिड अराजक भयो भने परिणाम के हुन्छ भन्दा नेपाल अराजकताको दल दलमा धकेल्ने यही समयमा यो सिस्टम नै लगभग फेल हुन्छ अब सिस्टम नै फेल हुने दिशातर्फ गयो भन्ने जुन जमात र त्यो प्रकारको मान्छेहरूको आवाज जुन सुनिन थालेको छ यो सँगसँगै राजसंस्था र रा हिन्दू धर्मको विषय विषयमा चाहिँ अब जन्मसङ्ग्रमा जानुपर्छ भन्ने प्रकारको जुन आवाज उठिरहेको छ नि त्योतिर देश जान सक्ने सम्भावना तपाईँ कतिको देख्नुहुन्छ राज संस्था चाहिँ पुनर्स्थापित हुँदैन हिन्दू राष्ट्रको जटिल मुद्दा हो मैले धेरै पटक यसमा भरिसकेँ मैले धेरै इन्टरभ्यू दिइसकेँ भने म त्यसमा प्रवेश गर्न चाहन्न होइन अहिलेको राजनीतिक घटनाक्रमले त त्यसलाई फेरि थप त्यो त पुर्याउन सक्ला नि म तपाईँलाई यति मात्रै बताउन चाहन्छु कि उत्तर र दक्षिणको चासो नेपालमा यति धेरै छ र यो विघटनपछि रिक्ततापछि जननिर्वाचित निकायको हत्यापछि हत्याको घोषणा भनौँ पछि उत्तर र दक्षिणको यसरी तानातान हुँदाखेरि कहीँ हाम्रो हात त चुडिरहे होइन म यसको धेरै व्याख्या गर्न चाहन्न आरएसएस जुन छ दक्षिणमा आरएसएसको सङ्गठन नेपालमा सीमान्त क्षेत्रमा केही यसरी प्रयास सुरु भइरहेको छ या भइरहेको थियो केही आशङ्काहरू छन् त्यसैले म यति मात्रै निवेदन गर्छु तपाईँहरूको कार्यक्रम मार्फत सङ्कटको बेला हामीले संयम गुमाउनु हुँदैन सनकको कुनै भविष्य छैन भन्ने कुरा संवैधानिक हिसाबबाटै पुष्टि गर्नुपर्दछ रेल लिकबाट बाहिर निकालिएको छ त्यसलाई लिकमा ल्याउने काम पहिलो दायित्व अदालतको अब, अब प्रदेशमा जुन प्रकारको राजनैतिक खिचातानी सुरु भयो तपाईँले अघि नै सङ्केत गरिसक्नु भएको छ प्रदेश एकको उदाहरण दिएर तिनमा छ अन्त पनि के के हुनसक्छ दुवै पक्ष जोड घटाउ भित्रभित्रै गरिरहेका छन् जसरी प्रतिनिधि सभामा आफू अल्पमतमा परिसकेपछि प्रधानमन्त्रीले जुन प्रकारको कदम चाल्नुभयो गैरसंवैधानिक कदम प्रदेशहरूको हकमा प्रकार त्यो प्रकारको कसैले नसोच्या दुर्घटना युक्त कदम वर्तमान सरकारले अथवा राष्ट्रपतिले प्रधानमन्त्रीको सिफारिसमा त्यस्तो केही हुनसक्छ जस्तो तपाईँलाई लाग्छ हेर्नुहोस् दुई तिहाई नजिकको जुन नेकपाको सत्ता आयो त्योभित्र नब्बे प्रतिशत सत्ताको सुखभोग चाहिँ नियुक्तिहरू चाहिँ खड्ग राज्यका मान्छेले गर्नुभयो यो झगडाको एउटा चुरो कारण त्यो हो नि यसको सैद्धान्तिक भन्दा पनि सत्ताको भागबण्डाको मूल कारण हो फेरि हामी भ्रममा नपरौँ कि सैद्धान्तिक कारणले झगडा भएको भन्ने सैद्धान्तिक हो भने मिल मिल्ती नै हुँदैन थियो होइन यो मिल्दा पनि मिल्दैन थियो फुट्दा पनि फुट्दैन थियो भन्ने कुरा मैले बनाएको थिएँ अहिले पनि हेर्नुहोस् मतलब दुइटै फुटेँ भनेर दुइटा पार्टी घोषणा गरेर हिँडेको छैन त्यतातिर नजाउँ अघि तर के बुझ्नुहोस् भने जसले सनकको भरमा असंवैधानिक तवरले प्रतिनिधि सभा विघटन गर्न सक्छ त्यसले चाडा प्रदेशमा आफ्ना मुख्यमन्त्री ओलीजीका र दर दर्जनौ मन्त्रीहरूले भोग चलन गरिरहेका छन् सत्ताको सुख भोग तिनीहरू विस्थापित हुने बित्तिकै यस्तो तिन नम्बरमा विस्थापित हुने स्पष्ट भयो एक नम्बरमा विस्थापित हुँदैछ पाँच नम्बरमा विस्थापित हुन्छ अघि काङ्ग्रेसले चारवधे एउटा मुख्यमन्त्रीको दावा गर्न सक्छ जस्तो लुम्बिनी प्रदेशमा <coughs> त यो चारवटामा अलिकति अलिकति जोड घटाउमा तलमाथि चाहिँ चार नम्बर प्रदेशको हो अघि तर पनि मेजोरिटी प्रुफ गर्न गाह्रो छ वर्तमान मुख्यमन्त्रीलाई तर हटाउनु पनि गाह्रो छ एउटा चार नम्बरलाई छोडेर चार नम्बरको गणितलाई छाडेर तिनवटा मुख्यमन्त्री फालिँदैछन् सरकारहरू त्यो अवस्थामा अवैधानिक र असंवैधानिक तपाईँहरूले स्वेच्छाचारी तपाईँहरूले संसद विघटन गर्नेले प्रतिनिधि सभा विघटन गर्नेले यो प्रदेश सभा किन बाँकी राख्छन् भने खड्ग प्रसादजी र विद्यादेवीजीको मिसन नै के हो भने रिक्तता त्यो रिक्तताको आडमा चाहिँ लामो समयसम्म सकेसम्म शासन गर्ने कुर्सीमा टासिएर बस्ने अब इन्डियालाई फाल्ने कसरी त भन्दाखेरि पहिलो सजिलो उपाय त न्याय न्याय गर्ने भनेको के हो भने जे दुध हो दुधको दूद दुध पानीको पानी छर्लङ्ग पानी, पार्ने अदालतको काम अब अदालतलाई सकेर पनि यो कचल्टिँदै जान्छ किनभने अदालत पनि यो हत्यामा लोकतन्त्रको हत्यामा माध्यम भन्छ हेर्नुहोस् राजा महेन्द्रले त आफ्नो विरोधी थियो लोकतन्त्र प्रजातन्त्र उहाँले विरोधमा भन्नुहुन्थ्यो कि उहाँले त आफ्नो पार्टी थिएन दुई तिहाई काङ्ग्रेसको सरकार थियो संसदै विघटन गरेर भङ्ग गर्नुभयो र लोकतन्त्रको प्रजातन्त्रको हत्या गर्नुभयो राजा महेन्द्रले गरे कतिपय राम्रा कुराहरू पनि ओझेलमा परे लु प्रजातन्त्रको हत्या गरे भनेर खड्गा प्रसाद जीले त आफ्नै दुई तिहाईको सरकार हुँदाखेरि पाँच वर्षको प्रतिनिधि सभाको उहाँले हत्या गर्नुभयो भनेको बो। म पनि के कुरा मान्दछु भने अघि लोकतन्त्रको सबैभन्दा ठुलो हत्यारा हाम्रा साथीहरू भन्नुहुन्छ सत्र साल भाग तिन भनेर सत्र साल भाग एक सत्र साल पुस एक गते भयो भाग दुई गते चाहिँ तपाईँको एकसठी साल माघ उन्नाइस भयो सत्र साल भाग तिन कहिले भयो त भन्नुहुन्छ भने दुई हजार सतहत्तर साल पुस पाँचमा भयो अब यो सत्र साल प्रवृत्ति नेपाली समाजले कहिलेसम्म बिहोर्नु पर्ने अघि तर सत्र साल प्रवृत्ति चाहिँ परास्त हुन्छ एक र एक कालखण्डमा परास्त हुन्छ अघि तर कति क्षति गर्छ यसले यो प्रवृत्तिले कति क्षति गर्छ अब खड्गा प्रसादजीहरूले अति गर्न थाल्नुभयो त्यसले हामी पनि भोलि जेल परौँला जेलै बस्ने हो होइन हिजो पनि जेलै बसेको हो अब म तपाईँलाई सानो कुरा सुनाउँछु तर आशाको बिन्दु छ जस्तो आशाको बिन्दु के छ भने जस्तो रामचन्द्र पौडेल काङ्ग्रेसभित्रको प्रवृत्ति हेर्नुहोस् रामचन्द्र पौडेलहरू उग्र यसको विरुद्धमा निस्किनु भयो यो कदमको असंवैधानिक भन्दै काङ्ग्रेस पनि अहिले त्यही बाटोमा हिँडा छ इभन शेर्माजीलाई पनि अहिले अहिले यो कुरामा धेरै शङ्का नगरौँ किनभने उहाँ आफै पनि चाहिँ फेरि चाहिँ खड्गजी प्रसादजीको नियुक्तिमा चाहिँ मतियार भएको भन्ने कुरा आएको छ असंवैधानिक नियुक्तिमा यो संवैधानिक परिषदमा अघि स्थिति स्पष्ट हुँदै जान्छ होइन तर काङ्ग्रेसभित्र पनि जो जेलनेल भोगेको छ लोकतन्त्रको लागि माया छ र विशेष गरेर बैसठी त्रिसठीको आन्दोलन हाम्रो नेतृत्वमा भएको भन्ने तबका छ सा? सादलको नेतृत्व त गरे हो नि त काङ्ग्रेसले त्यो तबका त लोकतन्त्रको लागि सडकमा आयो हेर्नुहोस् उग्र हिसाबमा त्यो आशाको बिन्दु हो अघि माधवजीको कुरामा शान्ति प्रक्रियामा एमालेको नेतृत्व गरेको र गणतन्त्रप्रतिको अपनत्व भएको हुनाले उहाँहरू यसको विरुद्धमा तीव्र रूपमा आउनुभयो पुष्पकमल दाहालजीले जनवादी गणतन्त्रमा उहाँको मिसन थियो उहाँहरूको लान नसके पनि राजतन्त्र त फालियो कमसेकम लोकतान्त्रिक गणतन्त्र भनेर यही पनि क्लेम गर्नुपर्छ भने हुनाले उहाँहरूको पनि थोरै भए पनि अपनत्व त देखियो भविष्यमा त के गर्नुहुन्छ गर्नुहुन्छ भनेपछि यो धारहरू जुन छ यो धारहरू लोकतन्त्रको पक्षमा देखिनु सुख यो चाहिँ सुखद सङ्केत अब हामी अन्त्यमा छौँ होइन अन्त्यमा मानव अधिकार तथा शान्ति समाजको तपाईँ संस्थापक हुनुहुन्छ मानवाधिकार कर्मी तपाईँहरू शान्ति समाज ले के गर्छ त यो प्रकारको कदमको विरुद्धमा र जनतालाई वास्तविक लोकतन्त्र दिलाउनको लागि एकदम छोड्छ हामीले पुस छ गते नै गिरफ्तारी दियौँ हामी पक्राउ पर्यो संसारभरि समाचार आयो असंवैधानिक कदमको विरुद्धमा चाहिँ भनेर असंवैधानिक छ भन्ने सन्देश त्यहीँबाट गयो यो नागरिक महत्त्व हामी नागरिकलाई प्रतिनिधित्व गर्छौँ दललाई प्रतिनिधित्व गर्दैनौँ हाम्रा नौवटा शाखाहरूले विरोध प्रदर्शन गरिसके अहिले मैदानमा काङ्ग्रेस र जसपा र नेकपा छन् <णिया> नेकपा भनेको पुष्पकमल दाल नेपाल पक्ष माधव नेपाल पछि पनि भन्दै म नेकपा नै हो त्यो नेतृत्वको अघि किनभने आजका मितिमा त्यो नेकपा होइन त कसैले भनिरहेको छैन नि होइन भोलि तपाईँको एपी वानबाट एउटा समूह चोइटेर गयो प्रोमोटरको भने बिटी वान खोल्ला तर एपी वान चाहिँ अर्कै राम्रो भन्न त मिलेन नि एपी वान समूह त भन्न मिलेन नि निर्वाचन आयोगले के भन्छ अदालतले पछि कुरो नागरिक मतमा भन्दै आजको दिनसम्म आजको दिनसम्म उहाँहरू मैदानमा हुनुहुन्छ भने हाम्रो सडकमा जाने क्रम एकछिनलाई स्थगन भएको छ किनभने उहाँहरू अगाडि आउनुहोस् भन्ने हो हामीले त बिउ झर्ने हो बिउ झरेपछि अब फल लाग्छ लाग्दैन फल खाने त फेरि उहाँहरूले हो होइन त्यसपछि हामी त सडकमा गइसक्यौँ हाम्रा शाखाहरूले गरेर दसवटा जुलुस प्रदर्शन गरिसके अरू प्रदर्शनको क्रम छ लोकतन्त्र हाम्रो एउटा म्यान्डेट हो मानव अधिकार शान्ति लोकतन्त्र अहिंसा यो परिवर्तनको स्वामित्व अपनत्व नेपाली जनतामा छ बैश्ठी त्रिसठीको परिवर्तनको त्यसपछि गयो अघि त्यो अपनत्वको कुरामा यसमा घात पर्ने कुनै पनि कुराको विरुद्धमा हामी अहिंसात्मक सत्याग्रहलाई अगाडि बढाउँछौँ हुन्छ आजको लागि हामी यो संवाद यहीँ टुङ्ग्याउँछौँ तपाईँको महत्त्वपूर्ण विचार समयको लागि म एपी वानको तर्फबाट धेरै धन्यवाद दिन चाहन्छु धेरै धेरै धन्यवाद हस् दर्शकबिन उहाँ हुनुहुन्थ्यो मानव अधिकार तथा शान्ति समाजका संस्थापक सभापति कृष्ण पहाडे उहाँसँग आज हामीले पछिल्लो राजनीतिक घटना र रा नागरिक समाजको भूमिकाको विषयमा कुराकानी गऱ्यौँ एपी वान हेर्दै गर्नुहोला अहिलेको लागि हामी बिदा हुन्छौँ नमस्कार